नेपाली कांग्रेसको तर्फबाट वर्तमान गठबन्धन सरकारमा प्रतिनिधित्व गरी हामी सरकारमा समावेश हुँदा र मैले अर्थमन्त्रीको रूपमा कार्यभार सम्हाल्दा अर्थतन्त्रका अधिकांश परिसूचक अनुकूल अवस्थामा थिएनन्। आर्थिक वृद्धि खुम्चिएर 1.86% पुगेको अवस्था थियो। विगत केही वर्षदेखि नै स्रोतको आकलन नगरी ठूलो संख्यामा बहुवर्षे ठेक्का लगाउने प्रवृत्तिले स्रोतमा चापको अवस्था रहेको थियो। आयोजनाको प्राथमिकीकरण कमजोर रहेको र ससाना आयोजनाहरूमा बजेट छर्ने समस्याले खर्चको प्रभावकारिता समस्यामा थियो। कोभिडको परिवेशमा नेपाल राष्ट्र बैङ्क मार्फत ठूलो मात्रामा कर्जा विस्तार भएको र पछि 81 नियन्त्रणमूलक नीति लिँदा अर्थतन्त्रमा संकुचनकारी असर देखिएको थियो। बैङ्क तथा वित्तीय प्रणालीबाट 2077 असार मसान्तमा रु 3210 अर्बबाट वृद्धि भई कर्जा प्रवाह 2079 असार मसान्तसम्ममा 4621 अर्ब पुगेको अवस्था थियो। 4621 अर्ब पुगेको अवस्था थियो। सो कर्जा घर जग्गा सेयर आयाततर्फ प्रयोग भई माग र आपूर्तिमा असन्तुलन बढेको थियो। धेरै कर्जाहरू सेयर मार्केटमा प्रभाव, त्यस्तै गरेर जग्गा खरिद बिक्रीमा लगानी भयो। यसले गर्दा सप्लाई आपूर्ति ज्यादा माग कम भयो। त्यसले गर्दाखेरि त्यहाँको स्वाभाविक रूपमा सेयर मार्केट झर्नु स्वाभाविक थियो, जग्गा बिक्री नहुनु स्वाभाविक थियो, त्यसको मूल्य घट्नु स्वाभाविक थियो। त्यसले अर्थतन्त्रमा शिथिलताहरू ल्यायो। अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यही किसिमबाट विकसित थियो। आयात उच्च हुँदा बाह्य क्षेत्र असन्तुलन भई भुक्तानी सन्तुलन 255 अर्बले घाटामा रहेको र बाह्य क्षेत्र सन्तुलन कायम गर्न लिएको कसिलो मौद्रिक नीतिका कारण ब्याज दर उच्च हुन पुगेको अवस्था। अब आर्थिक गति कमजोर, जग्गा महँगोमा किन्यो, सेयरमा बढी लगानी भयो, बढी मूल्यमा किन्यो, अब के भयो त्यो बिक्री भएको छैन, ब्याज दर बढ्यो, दायित्व बढ्यो। दायित्व बढेपछि तिर्न गाह्रो भयो, तिर्न गाह्रो भएपछि हाहाकार मच्यो, परिस्थिति हो। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धि र नेपाली मुद्राको अवमूल्यन समेतले आयात महँगो भई मुद्रा स्थिति उच्च हुन पुगेको अवस्था रहेको थियो। अनिवार्य दायित्वतर्फ खर्च, पेन्सन, सामाजिक सुरक्षा र सार्वजनिक ऋण व्यवस्थापन खर्च बढ्दै गएकोले विकास खर्चको लागि पर्याप्त बजेट व्यवस्था गर्न समस्या रहेको छ। साथै कोभिडको समयमा अधिक लगानी भई बढेको सेयर कारोबार समेत खुम्चिन पुगेको अवस्था थियो। लगानी योग्य पुँजीको अभावमा पर्याप्त कर्जा लगानी हुन नसकेको र ब्याज दर समेत उच्च रहेको थियो। समग्रमा कोभिडको समयमा लिएको खुकुलो मौद्रिक तथा वित्त नीति र त्यसपछिको कसिलो नीतिको कारण अर्थतन्त्रमा प्रतिकूल अवस्था सिर्जना भएको थियो। अन्तर्राष्ट्रिय क्षेत्रमा देखिएको समस्या र त्यसबाट सिर्जित मन्दीले पनि नेपालको अर्थतन्त्रमा प्रतिकूल असर परेको थियो। मैले के भनिरहेको भने हामीले जिम्मेवारी लिँदा धेरै समस्या ओलीजीको पाला, त्यसबाट अगाडि दिँदै थपिँदै थपिँदै चाँगिँदै चाँगिँदै समस्याको पहाड थियो, त्यसलाई एक धक्काले त्यो समस्याहरू हटाउन सक्ने अवस्था थिएन। त्यसलाई बिस्तारै बिस्तारै अलिअलि गर्दै पन्छाउँदै पन्छाउँदै अगाडि बढ्नु परेको कुरा पनि देशैभरिबाट जम्मा हुनुभएका प्रतिनिधि महासमितिका सदस्य साथीहरूसँग म हामी कुन अप्ठ्यारोमा काम गरिराखेका छौँ भनेर मैले निवेदन गर्न खोजेको हो। 5 करोड यो सालमा राखेर 2 अरबको बहुवर्षे ठेक्का दिन, अर्को वर्ष त तपाईँले 75 करोड राख्नु पर्यो नि। 5 करोडबाट हाम्रो आमदानी अर्को वर्ष 75 करोड पुग्छ, पुग्दैन।
त्यसकारण चार गुना भन्दा नबढाउने अरु साना आयोजनाहरूलाई वार्षिक बेसिसमै सञ्चालन गर्ने त्यो पद्धति अपनाइएको छ यो व्यतिथिलाई स्थितिमा ल्याउँदाखेरि कतिपय त्यसबाट फाइदा उठाइरहेका वर्ग समूहहरू चाहिँ रिसाएका छन् यो पनि म निवेदन गर्न चाहन्छु त्यस्तो खाले असन्तुष्टि यहाँहरूको बिचमा पनि गएर प्रकट अवश्य पनि भएका होलान् तर यो प्रवृत्तिलाई रोकेर अनुशासन कायम नगर्ने हो भने आउने दिन झन विकराल हुने समस्याको पहाड आएपछि फेरि काङ्ग्रेसले नै जिम्मेवारी लिएर त्यसको समाधान गर्नुपर्ने यो परिस्थिति देशमा छ